एमाले माओवादी गठबन्धनको सरकारलाई यदि केन्द्रमा हामी समेत सँगै गएर सँगै मिलेर जान सकियो भने दुई नम्बरमा पनि हामी साथ साथमा जान्छौँ होइन, दुई नम्बर प्रदेशमा पनि उहाँहरूलाई पनि समेटेर र केन्द्रमा हामी पनि समावेशमा, ताकि यो देशमा म्यान्डेट प्राप्त गरेका केन्द्रमा म्यान्डेट प्राप्त गरेको एमाले माओवादी गठबन्धन र दुई नम्बर प्रदेशमा म्यान्डेट प्राप्त गरेको सङ्घीय समाजवादी फोरम र राजपाको गठ, यो दुईटा सबै म्यान्डेट प्राप्त आफ्नो ठाउँमा म्यान्डेट प्राप्त हो। यी म्यान्डेट प्राप्त शक्तिहरू चाहिँ मिलेर जाने हो भने यो देशमा राष्ट्रिय एकताको सन्देश जान्छ भनेर नै हामीले चाहिँ धारणा बनाएका हौँ।